दशैंमा कोशी प्रदेशमा 269 वटा सवारी दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीका अनुसार दशैंको अवधिमा कोशी प्रदेशमा 269 वटा सवारी दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको जनाएको छ। घटस्थापनादेखि असोज 29 गतेसम्म भएको दुर्घटनामा 13 पुरुष र एकजना महिलाको मृत्यु भएको सुनसरीका प्रमुख प्रहरी उपरीक्षक विनोद घिमिरेले जानकारी दिनुभयो। दुर्घटनामा सबैभन्दा बढी मोरङमा र सबैभन्दा कम धनकुटा र खोटाङमा मृत्यु भएको उहाँले बताउनुभयो। प्रहरी उपरीक्षक घिमिरेका अनुसार मोरङमा 95 ठाउँमा दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ भने 16 जना घाइते भएका छन्। सुनसरीमा 65 ठाउँमा सवारी दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। झापामा 72 दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। त्यसै गरी धनकुटा र खोटाङमा 1-1 जनाको मृत्यु भएको छ। 12 दिनमा 7,591 वटा सवारी कारबाहीमा परेका छन् भने 51,95,500 राजस्व संकलन भएको छ। आर्थिक वर्ष 2079-80 कोशी प्रदेशमा दशैंका बेलामा 6 दिनमा 135 वटा सवारी दुर्घटना भएको थियो।